NepalNews.com. News from Nepal, as it happens. पश्चिम नेपाल स्वायत्त राज्य परिषद नेपालले देशलाई जातीय आधारमा संघीयतामा लाने प्रयासका विरुद्ध आन्दोलन गर्ने बताएको छ। राजधानीमा आइतबार एक पत्रकार सम्मेलनको आयोजना गरी परिषदले यस्तो धारणा सार्वजनिक गरेको हो। मुलुकलाई वैज्ञानिक संघीयतामा लैजाने हो भने पश्चिम नेपाल, पूर्वी नेपाल र मध्य नेपालको रूपमा संघीयतामा लैजानु उत्तम हुने भन्दै यसो नगरिए देश विखण्डन हुने भन्दै यस कार्यलाई रोक्न आन्दोलनमा जानुको विकल्प नभएको परिषदको ठहर छ। पश्चिम नेपाल स्वायत्त राज्य परिषदमा 5 अञ्चलका 24 जिल्ला समावेश गरिएको छ। कार्यक्रममा बोल्दै पश्चिम नेपाल स्वायत्त राज्य परिषदका अध्यक्ष थापाले हिमाल, पहाड र तराईका जात जाति क्षेत्र र भौगोलिकताको आधारमा समायोजन सहितको संघीयता परिषदको प्रस्ताव रहेको बताउनुभयो। हामी आफ्नो क्षेत्रको विकास हामी आफै गर्छौ, केन्द्र सरकारसँग चाहिँ हामी मुख ताक्दैनौ, तर हामीलाई अधिकार चाहियो। त्यो अधिकारको लागि हामी चाहिँ अहिले संगठित भएका छौ र त्यो अधिकारको लागि चाहिँ हामी लड्न तयार छौ, आन्दोलन गर्न तयार छौँ। र अहिले चाहिँ हामीले यसै पत्रकार सम्मेलन मार्फत घोषणा गरिसक्यौँ कि हामी अब आन्दोलनको सङ्घारमा छौँ र पश्चिम नेपालका जनताको लागि हामी जेसुकै गर्न पनि, पश्चिम नेपालको जनताको अधिकारको लागि हामी जेसुकै गर्न पनि हामी चाहिँ अब तत्पर भइसकेका छौँ। मुलुकका ठूला राजनैतिक दलले जातीय संघीयताको प्रभाव र असर नै नबुझी देश टुक्र्याउन खोजेको आरोप लगाउँदै अध्यक्ष थापाले विविधतामा एकता, राष्ट्रको आवश्यकता नै आफ्नो मूल मन्त्र रहेको बताउनुभयो। पश्चिम नेपाल क्षेत्रको विकासको लागि इमान्दार, दूरदर्शी र ठोस राजनैतिक इच्छा शक्ति भएको राजनैतिक नेतृत्व तथा कार्यक्रमको अभावका कारण सर्वसत्तावादको अन्त्य र सामाजिक न्यायको लागि पश्चिम नेपाल स्वायत्त राज्य परिषदको विकल्प नभएको परिषदको ठहर रहेको छ। पश्चिम नेपाल स्वायत्त राज्य परिषद नेपालको पत्रकार सम्मेलन सम्बन्धी समाचार यति नै।